नमस्कार दर्शक बिनुरु अर्को दशैंमा ए मेरो हजुर चार आउने सुहानाको जोडी अनमोल नहुने यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरु यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक कमेन्ट अनि शेयर गर्नुहोस् पछिल्लो ए मेरो हजुर चारमा नायिका सुहाना थापाको जोडी अनमोल केसी नभई को हुन्छ होला त फिल्म प्रदर्शनका लागि दशैं उपयुक्त मानिन्छ लामो बिदा हुने हुँदा फिल्मलाई लगानी उठाउन गाह्रो हुँदैन त्यसैले त दशैंमा फिल्म प्रदर्शन गर्न निकै ठूलो राजनीति हुने गरेको छ केही वर्ष यता दीपक राजगिरी र अशोक शर्माको कब्जामा रहेको दशैं बिदा अर्को वर्षबाट थप बाँडिने भएको छ 2077 को दशैंमा सुपरहिट फिल्म ए मेरो हजुरको चौथो सिरिज प्रदर्शन हुने भएको छ मिति नतोकिए पनि निर्माता सुनील कुमार थापाले अर्को वर्षको दशैंमा फिल्म प्रदर्शन गर्ने फाइनल भएको बताए अभिनेत्री तथा निर्देशक झर्ना थापाले निर्देशन गर्ने फिल्मको मङ्सिरबाट छायाङ्कन सुरु हुने जानकारी प्राप्त भएको छ अहिले निर्देशक थापा गत वर्षको ब्लकबस्टर फिल्म ए मेरो हजुर तीनको प्रदर्शनका लागि विदेशी भूमिमा छिन् उनको साथमा अभिनेत्री सुहाना पनि छिन् ए मेरो हजुर चार भन्दा अगाडि झर्नाले वर्षौंदेखि दराजमा थन्किएर बसेको भागवत गीताको स्क्रिप्टमा काम गर्ने सोचमा थिइन् तर अभिनेता अनमोल केसीले हालै आठौँ फिल्मको रूपमा होम प्रडक्सनको एन्टी हिरो गर्ने निदो गरेपछि भागवत गीता तत्काल नबन्ने भएको तर अझै अनमोल र झर्ना बीच समय व्यवस्थापन विषयमा कुराकानी भइरहेको निर्माता थापाले बताएका छन् ए मेरो हजुर चारमा अभिनेत्री सुहाना दोहोरिने जानकारी दिँदै सुनिलले भने यसमा अनमोल भने दोहोरिने छैन हामी नयाँ हिरो लिने वा चलेको भन्ने विषयमा छलफल गरिरहेका छौँ झर्ना नेपाल आएपछि टुङ्गो लाग्नेछ उनले भने नाम नै ब्रान्ड बनिसकेको ए मेरो हजुरको चौथो श्रृङ्खला दशैंमा आएको खण्डमा दीपक राजगिरी र अशोक शर्माको नयाँ फिल्मसँग क्ल्यास हुन सक्नेछ तपाईँहरूलाई चलचित्र ए मेरो हजुर चारको कतिको प्रतीक्षा छ त र आउन लागेको नयाँ चलचित्र ए मेरो हजुर चारमा सुहाना थापाको जोडी को हुन्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नु होला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस् धन्यवाद जय नेपाल